जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सरकारले गरेको निर्णयलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नु स्वाभाविक भएको प्रधानमन्त्री दाहालको भनाई। विधेयकबारे संविधानमा स्पष्ट हुन नसक्दा समस्या भएको उल्लेख। त्रिसिया नदीको प्रदूषण रोक्न माग गर्दै धरनामा बसेकालाई छलफलमा आउन गृहमन्त्री श्रेष्ठको आग्रह। तत्कालीन र दीर्घकालीन समाधानका लागि सरकार गम्भीर रहेको भनाई। बजेटमाथिको छलफलका क्रममा सत्तापक्षी सांसदहरूद्वारा बजेटको बचाउ। प्रतिपक्षी सांसदहरूले गरे बजेटको विरोध। अमेरिकाको एक विद्यालयमा अन्धाधुन्द गोली चल्दा 2 जनाको मृत्यु, 5 जना घाइते। र एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई खेलमा श्रीलङ्काको जित। अफगानिस्तान 9 विकेटको फराकिलो अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरेको निर्णयलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नु स्वाभाविक भएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा भारत भ्रमण लगायतका विषयमा जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले यसअघि 2 पटक पठाइएको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नगरेर संविधान उल्लङ्घन गर्ने काम भएकाले सङ्कट उत्पन्न भएको भन्दै अहिलेको सरकारको अनुरोधमा राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नु स्वाभाविक भएको बताउनु भएको हो। उहाँले राष्ट्रपतिले प्रक्रिया पुर्याएर पठाएको विधेयक प्रमाणीकरण नगरे विधेयकको अवस्था के हुन्छ भन्ने संविधानमा स्पष्ट हुन नसक्दा समस्या भएको बताउनुभयो। विधेयक उत्पत्ति भएको ठाउँ खोज्दै जाँदा सरकार नै हो भन्ने निष्कर्षमा पुगेर राष्ट्रपतिलाई जानकारी गराएको र विधेयक प्रमाणीकरण भएको उहाँले बताउनुभयो। मुलुकको हितको पक्षमा भारत भ्रमणका क्रममा विवेकले भ्याएसम्म प्रयास गरेको र आफू सम्मानित भएको महसुस भएको उहाँको भनाइ छ। उहाँले आफ्नो भ्रमण आगामी दिनमा द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाउने दिशामा केन्द्रित रहेको बताउनुभयो। दुवै सदनबाट पारित भएर प्रमाणीकरणको निम्ति राष्ट्रपति कहाँ गएको विधेयकलाई राष्ट्रपतिले एकपटकको लागि नोट सहित आफ्नो सुझाव सहित फिर्ता पठाउन सक्ने संविधानको व्यवस्था छ। त्यो पनि पुरा भयो हाम्रो। दोस्रो पटक पठाएपछि, दोस्रो पटक पनि पारित भएर गइसकेपछि फेरि फिर्ता पठाउने वा खारेज गर्ने या होल्ड गर्ने या केही गर्ने अधिकार संविधानले कल्पना पनि गरेको छैन। म अहिले कसैलाई आरोप लगाउन चाहेको पनि होइन, तर यथार्थ स्थिति के हो भने त्यसबाट संविधान त डिरेल भयो नि, संविधान त मिचियो नि, सदनको त अपमान त्यताबाट पो भयो। नेपालगञ्ज र भैरवाबाट नयाँ दिल्ली लगायतका भारतका अन्य शहरमा दुईतर्फी उडान गर्ने सम्बन्धमा सकारात्मक छलफल भएको उहाँले बताउनुभयो। त्यसैगरी जलविद्युतका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धमा समेत बलियो सहमति निर्माण भएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। नेपाल र भारतबीच रहेको बहुआयामिक र घनिष्ठ सम्बन्धलाई समानता र आपसी लाभका आधारमा थप मजबुत बनाउन भ्रमणले योगदान गरेको उहाँको भनाइ छ। त्यस्तै उहाँले गत वर्ष आम निर्वाचन पश्चातको पहिलो विदेश भ्रमणको रूपमा रहेको यो भारत भ्रमण विगतका भ्रमणभन्दा फरक पाएको र भविष्यका लागि स्पष्ट मार्गदर्शन समेत कोरेको जिकिर गर्नुभयो। सांसदहरूले जिल्ला निर्वाचन कार्यालय खारिज गर्ने निर्णय सच्याउन माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद गगन कुमार थापाले निर्वाचन आयोगको भूमिका खुम्चिने गरी जिल्ला निर्वाचन कार्यालय खारिज गरेको बताउनुभयो। उहाँले कार्यालय खारिज गर्ने निर्णयलाई सच्याउन माग गर्नुभयो। जिल्ला निर्वाचन कार्यालयको काम जिल्ला प्रशासन कार्यालय मार्फत गर्ने विषय बजेटमा राखिनु सरकारको गल्ती रहेको र यसलाई सच्याउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै सांसद गणेश पराजुलीले पनि निर्वाचन आयोग जस्तो संवैधानिक निकायका जिल्ला कार्यालयले खारिज गरिनु अनुपयुक्त रहेको बताउनुभयो।
सम्माननीय सभामुख महोदय, स्वतन्त्र निष्पक्ष निर्वाचन लोकतान्त्रिक शासन प्रणालीको अनिवार्य शर्त हो। निर्वाचन आयोगको भूमिकालाई सङ्कुचित पार्ने काम गर्यो, कमजोर पार्ने काम गर्यो भने प्रकारान्तरले निर्वाचनको निष्पक्षतालाई नै प्रभावित गर्छ। यो पटक बजेटमा प्रस्तावित भएको जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने र यसको काम जिल्ला प्रशासनमा सार्ने यो काम यदि भयो भने यसले निर्वाचन आयोगको भूमिकालाई सङ्कुचित पार्छ, यसको कामलाई प्रभावित गर्छ। किनकि जिल्ला प्रशासन कार्यालयले गर्ने काम प्रकारान्तरले कार्यकारीको हस्तक्षेपबाट मुक्त हुन सक्दैन। यो विषय संविधान सम्मत पनि छैन, किनकि हाम्रो संविधानले निर्वाचनका निम्ति मतदाताको नामावली सङ्कलन गर्ने काम निर्वाचन आयोगलाई नै जिम्मा दिएको छ। अर्कोतर्फ यदि खर्च कटौतीको कोणबाट हामीले यसलाई हेरेको हो भने वर्षमा यो काम गरे बापत अधिकतम 15 करोड रुपियाँभन्दा बढी बचत हुने अवस्था देखिँदैन। के 15 करोड रुपियाँ बचत गर्नको लागि निर्वाचनको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा हामी पुगिसकेको हो त? मलाई यस्तो लाग्दैन। तर सरकारले हुलमुलमा आयोगहरू कटौती गर्दै गर्दा, हुलमुलमा कार्यालयहरू कटौती गर्दै गर्दा निर्वाचन आयोगको कार्यालय कटौती गर्नेतर्फ यथेष्ट ध्यान पुर्याएन भन्ने मलाई लाग्छ। त्यसैले आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव हामीले बिहोर्नु पर्दैन। निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउनका निम्ति म नेपाल सरकारसँग माग गर्दछु। राष्ट्रको संवैधानिक अङ्ग निर्वाचन आयोग निष्पक्ष भइरही तटस्थ र स्वच्छ वातावरणमा संविधान र संहिताको कानुनको अधीनमा रही सबै प्रकारका निर्वाचन सम्पन्न गर्ने कार्य गर्दै आएको छ। केन्द्रमा रहेको आयोगले आफ्नो जिम्मेवारी व्यवस्थित रूपमा निर्वाह गर्नका लागि 7 प्रदेशका 7वटा कार्यालय र 70 जिल्लामा जिल्ला निर्वाचन कार्यालयबाट आफ्नो व्यवस्थापकीय कार्य निर्वाध र सुस्त रूपमा सम्पन्न गर्न सफल भइरहेको छ। सभामुख महोदय, उक्त कार्यालय मार्फत निर्वाचन सम्पादन सम्बन्धी मतदाता नामावली सङ्कलनदेखि निर्वाचन पश्चात सम्बन्धित जिल्ला अदालतमा पर्ने मुद्दाको प्रतिरक्षा र प्रमाण उपलब्ध गराउने जस्ता महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आएको छ। अत यस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न आफ्नो माताहतको कार्यालय तथा कर्मचारीबाट जति सहज र व्यवस्थित हुन्छ त्यो व्यवस्थापन अरू कुनै पनि निकायबाट हुनै सक्दैन। तसर्थ सरकारले मितव्ययिताको नाममा पर्याप्त छलफल र गृहकार्य बिना निर्वाचन आयोग जस्तो महत्त्वपूर्ण संवैधानिक निकायको व्यवस्थापकीय कार्यालय खारेज गरिनु निकै आपत्तिजनक छ र यो खारेज गरिनु हुँदैन पनि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा जिल्ला प्रशासन कार्यालय अन्तर्गत निर्वाचन इकाइ रहने प्रस्ताव छ। निर्वाचन संयन्त्रलाई जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने सरकारको कदमले संवैधानिक निकायको स्वतन्त्रता, स्वायत्तता र सक्षमतामा गम्भीर प्रश्न उठेको भन्दै विरोध भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सिर्सिया नदीको प्रदूषण रोक्न माग गर्दै काठमाडौँको माइती घरमा धरनामा बसेका स्थानीयलाई छलफलका लागि सिंहदरबार आउन आग्रह गर्नु भएको छ। बुधबार धरनास्थल माइती घर पुगेर श्रेष्ठले आन्दोलनरत पक्षले राखेका विषयहरूमा सरकार सकारात्मक रहेको भन्दै छलफलमा बसेर निष्कर्षमा पुग्नुपर्ने बताउनु भएको हो। उहाँले सिर्सिया नदीलाई स्वच्छ राख्नुपर्ने विषयलाई सम्बोधन गर्न तत्कालीन र दीर्घकालीन समाधानका लागि सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सिर्सियावासीको समस्या राज्यको पनि समस्या भएकाले सरकारवाला मन्त्रालयहरूसँग पनि छलफल गरिने प्रतिबद्धता जनाउनुभयो। अब तपाईँहरूको मुद्दा जो उठाउनु भएको छ त्यसपछि पनि ध्यान गर्नु, त्यसलाई सम्बोधन गर्ने तात्कालिक केही स्टेप र दीर्घकालीन ढङ्गले के गर्ने भन्ने बारेमा छलफल गरिराखेकै छु। कल कारखानाबाट निस्किएको फोहोर सिधै मिसाइँदै नदीमा प्रदूषण बढेको भन्दै उनीहरूले काठमाडौँमा धरना दिँदै आएका छन्। उनीहरूले सिर्सिया नदीको पानी भरिएको बोतल गृह मन्त्रालयलाई देखाएका छन्। त्यस्तै बुधबार नै गृहमन्त्री श्रेष्ठले माइती घरमा सहकारी पीडितको आन्दोलनमा पुगेर यस विषयको समाधान खोज्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सहकारीका बचतकर्तामाथि न्याय हुने गरी सरकारले उपयुक्त कदम चाल्ने आश्वासन दिनुभयो। त्यसैले अब तपाईँहरू मन्त्रालयबाट चाहिँ हामी चाहिँ त्यसको निम्ति समाधान गरी हाम्रै एजेन्डा। मन्त्री श्रेष्ठले सहकारीका बचतकर्ताहरूको समस्याका बारेमा सरकार जानकार रहेको र समाधानका लागि समिति गठन गरिसकेको भन्दै पीडितको समस्या समाधान हुने जिकिर गर्नुभयो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेठको अन्तिम साता बेल्जियमको भ्रमण गर्ने हुनुभएको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले मेयर शाहको भ्रमण स्वीकृत गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। जेठ 29 देखि 32 सम्म ब्रसेल्समा हुने विश्वका महानगरपालिकाहरूको शिखर सम्मेलन तथा अर्बान समिटमा भाग लिन बालेन शाह बेल्जियम जान लाग्नु भएको हो। यस्तै आजकै मन्त्री परिषद बैठकले काभ्रेको 5 खालमा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्रामका रूपमा रूपान्तरण गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी कालीमाटी तरकारी बजारको अध्यक्षको जिम्मेवारी सहसचिव मदन भुजेललाई दिने निर्णय पनि भएको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। सत्तारूढ दलका सांसदहरूले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट सकारात्मक रहेको जनाएका छन् भने प्रतिपक्षी सांसदहरूले बजेटको कार्यान्वयनका बारेमा प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बुधबार बजेटमाथिको छलफलका क्रममा सत्तापक्षी सांसदहरूले बजेटको बचाउ र प्रतिपक्षी सांसदहरूले बजेटको विरोध गरेका हुन्। छलफलमा भाग लिँदै कांग्रेस सांसद दिलेन्द्र बडुले बजेटले पुँजीगत खर्च बढाउने र अनुत्पादक खर्चलाई घटाउने प्रयत्न गरेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको अनुगमनको प्रभावकारिता बढाउने विषय सकारात्मक रहेको जिकिर गर्नुभयो। बडुले 20 वटा सरकारी निकायलाई खारेजी तथा गाम्ने सरकारको निर्णय स्वागत योग्य रहेको बताउनुभयो। स्टार्टअप कार्यक्रमको लागि प्रोत्साहन गर्न 1 अर्ब 25 करोडको एउटा फन्डको निर्माण भएको छ। यो स्वागत योग्य विषय हो र वास्तवमा स्टार्टअप कार्यक्रमबाट हामी युवाहरूमा रहेको स्किललाई र उनीहरूभित्र रहेको उद्यमशीलतालाई हामी व्यवसायमा रूपान्तरण गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो यो। र यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउनका निमित्त यो फन्ड बढ्नुपर्छ भन्छु म। मैले नीति र कार्यक्रममा बोल्दाखेरि पनि यो विषयलाई बोलेको थिएँ र भनेको थिएँ यसमा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको पनि योगदान सहितमा अब यो फन्ड बढाउँ र यसलाई अहिले इन्क्युबेसन सेन्टर मात्र काठमाडौँमा राखिने भनिएको छ। यसो होइन, यही चालु आर्थिक वर्षमा पनि हामी 7वटै प्रदेशमा इन्क्युबेसन सेन्टर राख्ने योजना हो र चलिरहेको छ। त्यसकारण बरु निजी क्षेत्रसित हामी काम गरौँ, निजी क्षेत्रसित सहकार्य गर्ने हो भने यो स्टार्टअप प्रोग्रामबाट युवाहरूलाई रोजगारीमा जोड्ने र यहाँको रोजगारीको समस्या पनि समाधान हुने र केही न केही उत्पादन बढ्ने स्वदेशभित्र यो एउटा महत्त्वपूर्ण कार्यक्रम। यसलाई प्राथमिकता साथ अगाडि बढाउँ र म यसमा विशेष आग्रह गर्न चाहन्छु। 7वटै प्रदेशमा इन्क्युबेसन सेन्टरहरू रहँदा एउटा सन्तुलित ढङ्गले हामी यो कार्यक्रमलाई अगाडि बढाउन सक्दछौँ। त्यसकारण सँगसँगै एउटा यो रुग्ण उद्योगहरू चलाउने विषय हामीले नीतिगत रूपमा स्वीकार गर्यौँ के भने हाम्रो राष्ट्रिय उत्पादन र उपभोग बढाउने विषय हाम्रो प्राथमिकता पऱ्यो। म सक्दैछु सामान्य सभामुख महोदय, र हामीले यो प्राथमिकताको विषयलाई पनि योभन्दा पहिलेको सरकारले यसबारेमा धेरै गृह कार्य गरेर एउटा PPP मोडेलमा सहकारी अनि साझेदारी निजी क्षेत्रसितको PPP मोडेलमा र यसका विभिन्न विकल्प सहितको मोडालिटी तयार भएको छ, कार्यविधि तयार भइसकेको छ। अझ हामी यस वर्ष यसका लागि एउटा उच्चस्तरीय अध्ययन टोली गठन गर्छौँ, फेरि 1 वर्ष त्यही बित्छ। त्यसकारण त्यसो होइन, यो सरकार पछिल्लो सरकारको अविच्छिन्न उत्तराधिकार राख्दछ। त्यसकारण यसलाई अगाडि बढाउनु पर्यो। यो वर्ष त परिणाम देखिनु पर्यो। त्यसकारणले यो विषयलाई अब समिति बनाएर समय बिताउने होइन, तत्काल यसलाई अगाडि बढाउँदा मलाई लाग्दछ निजी क्षेत्र लगानीका निमित्त तयार छ र मुलुकको उत्पादन र रोजगारी बढाउने बाटोमा तत्काल ढिला नगरी अगाडि जाउँ। यो पनि म सुझाव राख्न चाहन्छु। त्यस्तै एमाले सांसद रघुवीर महासेठले सार्वजनिक खरिद ऐन बनाउँदा कुनै ठेकेदारलाई लाभ पुग्ने गरी बनाएको उल्लेख गर्नुभयो। वीरगञ्ज काठमाडौँ र रसुवा काठमाडौँ रेलमार्गको DPR ढिला हुनुमा सरकार जिम्मेवार रहेको भन्दै उहाँले सुनकोशी मरिन भेरी बबई र रानी जमरा लगायत सिँचाइ आयोजनाको कामलाई प्राथमिकतामा राख्न नसकिएको बताउनुभयो। 2 खर्ब 15 अरब आजभन्दा 3 साल 4 साल पहिले कुरा गर्दैछु, तर त्यो बेलामा मन्त्रालयले त्यसलाई स्वीकृति नदिएपछि सोझै क्याबिनेटबाट त्यो निर्णय भयो। भनेपछि 83 सालभित्र त त्यो 400 अरब क्रस गर्छ, 400 अरब क्रस गर्छ। अब भन्नुहोस् यस प्रकारको दिनदिनै
खर्च बढाएर यो फास्ट ट्र्याकको स्थिति के होला? हामीले भौतिक पूर्वाधार मन्त्रालय थ्रु बजेट पठाउँछौँ। भौतिक पूर्वाधार मन्त्रालयको त्यहाँ कुनै रोल हुँदैन, हेर्नसम्म पाउँछ, तर त्यसमा यो गलत हो यो सही हो टिका टिप्पणी गर्न पाउँदैन। अनुगमनमा जानेहरूले चिया खाएर फर्किनुपर्छ। त्यसकारणले यसमा मेरो अर्को पनि अनुरोध छ, भौतिक मन्त्रालयभित्र राखिएका फास्ट ट्र्याक सम्बन्धी जति बजेट छ त्यो रक्षा मन्त्रालयमा पठाइयोस्। जब भौतिक मन्त्रालयको त्यहाँ रोलै हुँदैन त भौतिक मन्त्रालयमा किन पैसा पठाउनु पर्यो? र म फेरि पनि भन्छु, सेनाले बनाउन सक्छ कि सक्दैन त्यो पनि, त्यसमा पनि अलि सत्तापक्ष प्रतिपक्ष बिचमा बसेर छलफल होस्। अब सार्वजनिक खरिद ऐनको बारेमा अहिले अदालतबाट सरकार बनिसके पछाडि जुन सार्वजनिक खरिद ऐन निर्माण बन्यो त्यो सबै सेटिङको आधारमा बन्यो। निर्माण खास निर्माण व्यवसायीको हितको लागि बन्यो। त्यसैले यसलाई परिमार्जन गर्नुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ। राष्ट्रिय महत्त्वका आयोजनाहरूको सबलमा यहाँहरूले भाइबिलिटी ग्याप फन्डिङ राख्नु भएको छ, त्यसको लागि म धन्यवाद दिन्छु। म पहिले पनि अर्थमन्त्रीजीलाई पटक पटक यसमा सल्लाह दिएको थिएँ, तर त्यो भन्दा पनि जरुरी इपिसिएफ मोडल। एकापट्टि हामी भन्दैछौँ हामीसँग पैसा छैन, इपिसिएफ मोडलमा सरकारले चिन्ता लिनु पर्दैन। सरकारको शर्तमा कुनै कम्पनीले बनाउन चाहन्छ भने ऋणदेखि लिएर सब व्यवस्था त्यो कम्पनीले कहाँबाट ल्याउने नल्याउने त्यो कम्पनीले सोच्ने हो। र आज विश्वभरि इन्डियामा जानुहोस्, जहाँ जुनसुकै देशमा इपिसिएफ मोडललाई अपनाइएको छ। त्यस्तै सांसद लेखनाथ दाहालले बजेटले समस्याको उठान गरेको र पुँजीगत खर्चका लागि कार्ययोजना बनाएर अनुगमन संयन्त्र परिचालन गर्ने विषय सकारात्मक रहेको बताउनुभयो। बजेट वक्तव्यमाथि छलफल गरिरहेका छौँ। हामी सबैलाई थाहा छ, हामीले बजेटको सिद्धान्त र प्राथमिकताको बारेमा अर्थपूर्ण बहस गऱ्यौँ, हामीले सकारात्मक सुझावहरू दियौँ र हामीले सदनले सकारात्मक सुझावहरू पेश गरौँ। सकारात्मक सुझावकै जगमा नेपाल सरकारले फेरि नीति तथा कार्यक्रम यस सदन समक्ष टेबल गर्यो र नीति तथा कार्यक्रममा पनि हामीले गम्भीरतापूर्वक बहस गऱ्यौँ, छलफल गऱ्यौँ र हामीले सकारात्मक सुझावहरू दियौँ। समस्या कहाँ हुन्, समाधानका उपायहरू के छन् भन्ने गम्भीरतापूर्वक बहस गऱ्यौँ। भले यही सदनमा बहस उठेको थियो, यहाँ कमा फुलस्टप पनि चेन्ज हुँदैन, यो केही नीति कार्यक्रम जस्तो आयो त्यस्तै पास हुन्छ, यो कर्मकाण्डी बहस आवश्यक छैन भन्ने बहस उठेकै थियो। मैले यही सदनबाट भनेका थिएँ कि सकारात्मक सुझावहरूलाई सरकारले ग्रहण गर्नुपर्छ, स्वामित्व लिनुपर्छ। र अहिले बजेट वक्तव्य आउँदा हामीले जे विषयवस्तु उठान गरेका थियौँ त्यो नीति कार्यक्रममा सदनमा उठेका सबै सकारात्मक सुझावहरूलाई स्वामित्व लिएर यो बजेट वक्तव्य आएको छ। नेपाल सरकार र माननीय अर्थमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो बजेटले साँच्चीकै समस्याहरूको पनि उठान गरेको छ, समाधानका उपायहरू पनि व्यवहारिक ढङ्गले यहाँ राखिएको छ। यसका सबल पक्षहरू मैले दृढतापूर्वक भन्न चाहन्छु र यसको मूलभूत रूपमा यो बजेट वक्तव्यको म समर्थन गर्न चाहन्छु। त्यस्तै सांसद उपेन्द्र यादवले बजेटमा केही सकारात्मक, केही नकारात्मक र केही विभेदकारी विषय राखिएको बताउनुभयो। उहाँले बजेट निर्माण गर्दा सन्तुलित र समावेशी विकासको अवधारणालाई अवलम्बन गर्न नसकेको दावी गर्नुभयो। बजेटले निर्धारण गरेको लक्ष्य, बजेटलाई हेर्दै जाँदाखेरि अब यो बजेटको निर्माण प्रक्रियासँग चाहिँ यसमा छानबिन गर्नै पर्ने हुनेछ। तर आर्थिक वृद्धि दरको लक्ष्य 6% हासिल गर्ने भनेको छ। तर यो बजेटबाट त्यो 6% वृद्धि दर हासिल गर्न असम्भव छ र यही तरिकाले अगाडि बढ्ने हो भने 2026 सम्ममा विकासशील मुलुकमा स्तर उन्नति हुन पनि सम्भव छैन। यसमा एक त नेपाली जनताहरू यो साउथ इस्ट एसियामै भनौँ करको बर्डन सबभन्दा बढिरहेको छ र बढिरहेको करबाट कहाँ जनतालाई राहत दिनुपर्ने ठाउँमा अहिले थप ट्याक्सहरू
जोडिएको छ, थपिएको छ। र अर्को कुरा, यी थपिएका ट्याक्सहरू र उठेका ट्याक्सहरू नेपालमा एउटा करदाता त म पनि हौ, हामी पनि हौ, यो ट्याक्स जान्छ कहाँ? मलाई थाहा छैन कि मैले दिएको या जनताले दिएको ट्याक्स कुन शीर्षकमा कहाँ कति खर्च भयो र कति बच्यो कति उठ्यो त्यो थाहा हुन्न। त्यो जान्छ कहाँ? त्यो जान्छ चाहिँ के छ भन्दाखेरि करप्सनमा जाने हो कि कमिसनमा जाने हो कि बिचौलियाले लाने हो कि के गर्ने हो? अर्को कुरा, भ्रष्टाचार न्यूनीकरण गर्ने भनेको छ। के नेपालमा भ्रष्टाचार गर्ने भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुनै कन्ट्रोल प्लान छ? कहीँ केही छैन त। कुरा गरेर भ्रष्टाचार नियन्त्रण हुँदैन। भ्रष्टाचार के गरी नियन्त्रण हुन्छ, कसरी न्यूनीकरण गर्ने हो, त्यस विषयमा अध्ययन गरेर एउटा चाहिँ एक्सन प्लानै अगाडि आउन आवश्यक छ। अब यो बजेटलाई यसो सरसरी पढ्दै जाँदाखेरि यो बजेटको निर्माणमा कर्मचारीहरूको व्यक्तिगत, जो त्यहाँ अर्थ मन्त्रालयमा हुनुहुन्छ, उहाँहरूको व्यक्तिगत स्वार्थ हावी देखिन्छ। यो बजेटले नेपालबाट समाजवादतर्फ जाने हो भने उहाँले बजेटमा भुकमरी, गरिबी, बेरोजगारी, अशिक्षा जस्ता कुराहरूबाट जनतालाई मुक्त गर्ने गरी बजेटको निर्माण हुनुपर्थ्यो। त्यो हुन सकेको छैन। यसो सरसरी हेर्दाखेरि बजेटमा साधारण खर्च, तलब भत्ता, सामाजिक सुरक्षा, वित्तीय हस्तान्तरण, प्रशासनिक खर्च, ऋण भुक्तानी, दायित्व व्यवस्थापनमा चाहिँ करिब करिब 12 खर्ब 80 अर्ब 25 करोड, यानि कुल बजेटको 73.1% हुन आउँछ। र यस्तो चाहिँ अर्को के छ त भन्दाखेरि यो बजेटले यसरी यति चाहिँ के छ भन्दाखेरि अनुत्पादक क्षेत्रमा लगानी गर्न बाध्यता पनि होला, तर उत्पादक क्षेत्रमा न्यून लगानीबाट त्यो लक्ष्य हासिल गर्न सकिन्न। त्यस्तै सांसद डाक्टर अमरेश कुमार सिंहले मधेसलाई न्यून प्राथमिकतामा राखेको भन्दै आगामी आर्थिक वर्षका लागि असमान रूपमा बजेट विनियोजन भएको जिकिर गर्नुभयो। सरकारले आवश्यक सेवाको हडताल गर्न निषेध गरी आदेश जारी गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवाको हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको हो। बैठकले मन्त्री परिषदको विधेयक समितिबाट पेश भएको विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले काभ्रे प्लान्चोक जिल्ला पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने निर्णय गरेको छ भने कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव मदन भुजेललाई तोक्ने निर्णय गरिएको प्रवक्ता शर्माले बताउनुभयो। त्यस्तै माथिल्लो मैलङ खोला जलविद्युत लिमिटेडलाई आयोजनाको टावर र राइट अफ वेको लागि रसुवा र नुवाकोट जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिन तथा सो वन क्षेत्रमा रहेका रुखहरू हटाउन स्वीकृति दिने निर्णय पनि भएको उहाँले बताउनुभयो। यो निर्णय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा छ। यसमा काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने भन्ने निर्णय भएको छ र त्यसै गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव श्री मदन भुजेललाई तोक्ने भन्ने निर्णय भएको छ र त्यसै गरेर गृह मन्त्रालयको प्रस्ताव छ अर्को। र यो गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने छ। यो चाहिँ अब यो 6 महिनामा निर्णय गर्नुपर्दो रहेछ। यो भइराखेकै व्यवस्था हो र यसमा कहाँ गर्न पाउने नपाउने भन्ने कुरा चाहिँ राजपत्रमा प्रकाशित भएपछि थाहा हुनेछ। त्यसै गरेर वन तथा वातावरण मन्त्रालयको प्रस्ताव छ। यसमा चाहिँ माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडलाई आयोजनाको टावर र राइट अफ वेको लागि
रसुवा र नुवाकोट जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिन तथा सो वन क्षेत्रमा रहेका रुखहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा मिति 2080 जेठ 29 देखि 32 सम्म बेल्जियमको ब्रसेल्समा आयोजना हुने मेट्रोपोलिस वर्ल्ड कङ्ग्रेस तथा ब्रसेल्स अर्बान समिट 2023 विषय कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्री बालेन्द्र शाहको भ्रमण स्वीकृति गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अब हाम्रो यो मन्त्री परिषदको विधेयक समितिमा गएको थियो, विद्युत व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समितिमा गएको थियो मन्त्री परिषदको। त्यसले मन्त्री परिषदले आज पेश गरेको छ र अब यो विधेयकलाई विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सङ्घीय संसदमा पेश गर्नको निम्ति स्वीकृति दिने निर्णय क्याबिनेटले गरेको छ र सम्बन्धित मन्त्रालयले अब यसलाई हाम्रो संसदमा पेश गर्नेछ। यिनै निर्णय हुन्। धन्यवाद। अब जे विषयमा बाहिर मिडियामा आएका समाचारका आधारमा संसदमा सांसदहरूले जुन विषय उठाउनु भएको थियो त्यो विषयमा अर्थमन्त्रीले जवाफ दिइसक्नु भइसके पछाडि त्यसमा त्यस्तो जे आशंका गरिएको थियो सम्भवतः हामीलाई त्यो आशंका निवारण भयो। त्यसकारण त्यो समाधानको दिशातिर गयो र अर्थमन्त्रीले प्रश्नका साथ भन्नुभएको छ हामीले इमान्दारीका साथ काम गरेका छौँ। कतिपय टेक्निकल कामका निम्ति चाहिँ अब मान्छेहरू आवश्यक पनि हुन्छ, ती मान्छेहरू नियुक्त गरिएका थिए पहिले नै र ती मान्छेहरूको विषयमा जसरी बाहिर चर्चा भयो त्यो अर्थको त्यो स्थितिको त्यो लेभलको होइन र जे एउटा परिपालना गर्नुपर्ने नियम कानुन हुन्छ, बजेट बनाउँदा राजस्वको दरको विषयमा छलफल गर्दा निर्णय गर्दा त्यो सम्पूर्ण निर्णयहरू प्रक्रियाहरू पुरा गरिएको छ भन्ने विषयमा उहाँले सविस्तार व्याख्या गरिसक्नु भएको थियो। त्यसकारणले समस्याको समाधान भएको हो भन्ने हाम्रो बुझाइ छ। त्यस्तै बैठकले जेठ 29 देखि 32 गतेसम्म बेल्जियमको ब्रसेल्समा आयोजना हुने एक कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहको भ्रमण स्वीकृत गर्ने निर्णय पनि गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नागरिकता विधेयक प्रमाणीकरणपछि प्रवासी नेपालीहरू खुसी भएको बताउनु भएको छ। प्रवासी नेपाली एकता मञ्चको पहलमा अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमण सम्पन्न गरी स्वदेश फर्कनु भएका अध्यक्ष नेपालले लामो समयदेखि रोकिएको नागरिकता विधेयक प्रमाणीकरणपछि प्रवासी नेपालहरूको समस्या समाधान भएको प्रति उनीहरू उत्साहित भएको बताउनु भएको हो। उहाँले अस्ट्रेलियामा नेपालबाट नेपाली विमान सिधै जानका लागि पहल भइरहेको जानकारी पाएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीको भारत भ्रमणका बारेमा आफू बाहिर रहँदा पनि प्रधानमन्त्री र नेताहरूसँग कुराकानी गरेको अब यस विषयमा थप छलफल गर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले बजेटका विषयमा आएका चर्चाका विषयमा आफू जानकार रहेको भन्दै यस विषयमा पनि प्रधानमन्त्रीसँग छलफल गर्ने जानकारी दिनुभयो। भर्खरै नागरिकता ऐन जुन आयो त्यो नागरिकता ऐन आइसकेपछि प्रवासी नेपालीहरूको समस्यालाई पनि त्यसले सम्बोधन गरेको कुराबाट उनीहरू धेरै खुसी छन्, उत्साहित छन् र त्यस सम्बन्धमा पनि उनीहरूले धेरै चर्चा परिचर्चाहरू पनि गरे र यसै बिचमा अब अस्ट्रेलिया र नेपालको बिचमा सिधै हवाई सम्बन्ध नेपालको एयरलाइन्स नै सिधै जाने विषयमा त्यहाँ अलि पहलहरू भएको रहेछ। त त्यसले अझै सम्बन्ध चाहिँ मान्छेहरू धेरै अस्ट्रेलियामा नेपालीहरूको सङ्ख्या ठुलो रहेछ, झन्डै 2 लाखको जति पुग्दो रहेछ नेपालीहरू र सिडनीमा सबभन्दा बढी रहेछन् र कुनै पनि सहर बाँकी रहेनछ। सबै ठाउँमा नेपालीहरूको बसोबास छ। अनि अब उनीहरू बसोबास भएको एरियामा आइदिए हुन्थ्यो भने व्यक्त गर्दा रहेछन्। त्यसै गरी चाहिँ हाम्रो मेरै रौतहट जिल्लाका पनि तराईतिरका साथीहरूको पनि राम्रो सङ्ख्या रहेछ त्यहाँ। उनीहरूले बेग्लै चाहेका थिए कि छुट्टै एउटा हामी गरौँ भनेर मैले उनीहरूकै कतिपय साथीहरूको घरमा गएर यसो ब्रेकफास्टहरू गर्नको लागि पनि अब गइदिएँ। सिम्बोलिक पनि होस् कमसेकम भन्ने एउटा स्थिति चाहिँ रह्यो। अब त्यसमा चाहिँ खास गरिकन नेपाली कङ्ग्रेस माओवादीसँग जोडिएका र अरू पार्टीहरूसँग जोडिएका जस्तो बाबुरामजीहरू उपेन्द्र यादवजीहरू सबै पार्टीसँग जोडिएका साथीहरूले निकै राम्रो ढङ्गले स्वागत सत्कार पनि गर्नुभयो, राम्रो भएको छ। तर बाहिर जाँदाखेरि चिन्ता भनेको देशकै हुँदो रहेछ। झन् देशमा फर्किने हुटहुटी ज्यादा के भइरहेछ देशमा। हुन त बेला बखतमा मेरो कुराकानी पनि हुने गरेको हो,
स्वयं प्रधानमन्त्रीजीलाई पनि मैले सोधेँ भ्रमणको बारेमा, पार्लियामेन्टको बारेमा। उहाँले चाहिँ तपाईँ छिटो आउनु पऱ्यो, छिटो आउनु पऱ्यो भन्नुहुन्थ्यो। अब उडेर आउन भएन, उडेर त आउनु त उडेरै आउने हो। अब तुरुन्तै मिलाउन चाहिँ अलि गाह्रो हुने स्थिति बन्यो। सगरमाथाको आरोहणको 70औं वर्ष दिवसको कार्यक्रममा सहभागी भएर अध्यक्ष नेपाल स्वदेश फर्कनु भएको हो। पूर्व राज्यमन्त्री महेश चौधरीको निधन भएको छ। ताङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा आज दिउँसो चौधरीको निधन भएको हो। उहाँ हर्नियाबाट पीडित हुनुहुन्थ्यो। काठमाडौँमा हालै शल्यक्रिया गरेर गृह जिल्ला दाङ फर्किनु भएका उहाँ स्वास्थ्यमा पुनः समस्या देखेपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना हुनुभएको थियो। नेकपा एमालेका नेता समेत रहनुभएका चौधरी 2048 सालमा राष्ट्रिय सभा सदस्य र 2054 सालमा स्थानीय विकास राज्य मन्त्री बन्नु भएको थियो। उहाँले विक्रम सम्वत 2028 सालमा दाङबाट थारू भाषाको साहित्यिक पत्रिका गोचाली निकाल्नु भएको थियो। उहाँले द हिडन ट्रेजर अफ द लो ल्यान्ड नेपाल भाग 1 र 2 नेपालको तराई तथा यसका भूमिपुत्रहरू स्थवीरहरूको प्राचीन इतिहास र संस्कृति थारू भाषाको पहिलो गीति नाटक छारा थारू भाषामा लिरौसी व्याकरण लगायत थुप्रै पुस्तक लेख्नु भएको छ। पछिल्लो समय उहाँले घोराही 17 स्थित बेलभारमा सूर्यशक्ति सुपर जैविक प्राङ्गारिक मल उत्पादन केन्द्र सञ्चालन गर्दै आउनु भएको थियो। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका 4 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा ल्याइएको 5 वटा नमुना मध्ये 4 वटामा दादुरा पुष्टि भएको हो। परिवार कल्याण महाशाखाका एक अधिकारीले दादुरा पुष्टि भएपछि सतर्कता अपनाएको बताए। नगरपालिकाको वडा नम्बर 9 मा पर्ने एक विद्यालयका 15 वर्ष मुनिका 54 जना बालबालिकामा दादुराको लक्षण देखिएको बताइएको छ। त्यसमा 5 वटा नमुना सङ्कलन गर्दा 4 जनामा संक्रमण पुष्टि भएको ती अधिकारीको भनाइ छ। एकै पटक 5 जना भन्दा बढीमा संक्रमण पुष्टि भएमा दादुरा महामारीको रूपमा लिने गरिन्छ। नेपालगञ्जमा अत्याधिक गर्मी बढेपछि बालबालिका बिरामी पर्न थालेका छन्। भेरी अस्पतालका बाल रोग विशेषज्ञ डाक्टर प्रतिमा खड्का हमालका अनुसार मौसमी रुगाखोकी र भाइरल फ्लूबाट बालबालिका प्रभावित बनेका छन्। उहाँले अस्पतालको ओपिडीमा दैनिक 50 भन्दा माथिको संख्यामा बिरामी बालबालिका उपचारका लागि आउने गरेको बताउनुभयो। तीमध्ये 4 देखि 5 बिरामी बालबालिका अस्पताल भर्ना हुने गरेका छन्। विशेष गरेर बालबालिकामा ज्वरो, रुगाखोकी, झाडा पखाला, पेट दुख्ने समस्या देखेको बालरोग विशेषज्ञ डाक्टर प्रतिमाको भनाइ छ। उहाँले यस मौसमी रुगाखोकी र भाइरल फ्लूबाट जोगिन बालबालिकालाई अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने, खाना खानुभन्दा अघि राम्ररी साबुन पानीले हात धोएर मात्र खाना खान सुझाव दिनुभयो। मौसमी फ्लूबाट प्रभावित भएका बालबालिकालाई निको हुन सामान्यतया 4 देखि 5 दिन लाग्ने उहाँको भनाइ छ। अत्याधिक गर्मी बढेपछि बाँकेका अधिकांश विद्यालय बन्द भएका छन्। अत्याधिक मात्रामा गर्मी बढ्दै गएपछि नेपालगञ्ज उपमहानगरपालिका र खजुरा गाउँपालिकाका विद्यालय यही जेठ 21 गते आइतबारदेखि 23 गते मङ्गलबारसम्मका लागि बन्द गरिएको ती पालिकाले जनाएका छन्। जिल्लाका अन्य स्थानीय तहमा पनि गर्मी बिदा गर्ने तयारीमा रहेको जनाइएको छ। मौसम विज्ञान विभाग नेपालगञ्ज बाँकेका अनुसार नेपालगञ्जको तापक्रम 40 डिग्री सेल्सियससम्म पुग्ने गरेको छ। हिम पहिरोमा बेपत्ता भएका 3 जना यार्सा सङ्कलक 32 दिनपछि मृत अवस्थामा भेटिएका छन्। मुगुको पाटनमा यार्सा गुम्बा टिप्न गएका जुम्लाको पतारासी गाउँपालिका 2 तल्फी गाउँका 15 जना मध्ये 40 वर्षीय तारासिंह सार्की, 35 वर्षीय पुन्न सार्की र 35 वर्षीय वीर बोहराको शव सोमबार फेला परेको मुगुस्थित जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक महेश बस्नेतले जानकारी दिनुभयो। डीएसपी बस्नेतका अनुसार मुगुको कार्मारोङ गाउँपालिका 2 च्यार्खु लेकमा गत वैशाख 22 गते यार्सा सङ्कलन गर्न गएका उनीहरू हिम पहिरोमा परि बेपत्ता भएका थिए। बेपत्ता भएका उनीहरूलाई जिल्ला प्रशासन कार्यालय र पातारासी गाउँपालिकाको समन्वयमा कर्णाली प्रदेश सरकारले हेलिकप्टर सहित नेपाल प्रहरी सशस्त्र
प्रहरी बलको टोलीले 2 हप्तासम्म खोजी गर्दा सब फेला परेको प्रहरी नायब उपरीक्षक बस्नेतले जानकारी दिनुभयो। लगातारको हिमपातका कारण पाटन लगायत हिमालमा बाक्लो हिउँ जमेकाले खोजी कार्यमा समस्या भएको उहाँले बताउनुभयो। सब परीक्षणका लागि जिल्ला अस्पताल मुगुबाट चिकित्सकको टोली सब राखेको स्थानमा पुगेर परीक्षण गरेपछि मृतकका आफन्तलाई सब बुझाइ दाह संस्कार गरिएको डीएसपी बस्नेतले बताउनुभयो। अब अर्थ समाचार। शेयर बजार आज बुधबार सामान्य बढेको छ। हिजो मङ्गलबार 25.66 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 4.68 अङ्कले बढेर 1932.33 अङ्कमा पुगेको छ। आज व्यापार समूहको शेयर उच्च अङ्कले बढेको छ। आज कारोबार रकम पनि बढेको छ। 261 वटा कम्पनीका 65,61,000 किता शेयर 2 अर्ब 36 करोड 88 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोल्टी होटलको 10 करोड 13 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै युनिक नेपाल लघुवित्तको शेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन आज सिद्धार्थ इक्विटी फन्डको शेयर 4% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको भर्जिनिया राज्यस्थित एक विद्यालयमा अन्धाधुन्द गोली प्रहार हुँदा 2 जना मारिएका छन् भने 5 जना घाइते भएका छन्। भर्जिनियाको रिचमन्ड पब्लिक स्कुलमा दीक्षान्त समारोह चलिरहेको बेला एक 19 वर्षीय युवाले गोली प्रहार गरेका हुन्। कार्यक्रम चलिरहेको बेला उनी गोली प्रहार गर्दै समारोह स्थलतर्फ अघि बढेका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार मारिनेमा एकजना 18 वर्षीय युवा र अर्का 36 वर्षीय पुरुष रहेका छन्। गोली प्रहार गर्ने किशोरलाई प्रहरले पक्राउ गरेको बताइएको छ। मृतक घाइते र आक्रमणकारीको परिचय खुलाइएको छैन। घटनामा अन्य थुप्रैलाई गोली लागे पनि सख्त घाइते 5 जना रहेको स्थानीय प्रहरले जनाएको छ। अब खेल समाचार। घरेलु टोली श्रीलङ्काले तेस्रो एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई खेलमा अफगानिस्तानलाई फराकिलो अन्तरले पराजित गरेको छ। हमनटोटामा बुधबार भएको खेलमा घरेलु टोलीले 9 विकेटको जित दर्ता गराएको हो। यस जितसँगै अफगानिस्तान विरुद्धको 3 खेलको ओडिआई सिरिज समेत श्रीलङ्काले 2-1 ले जितेको छ। अफगानिस्तानले दिएको 117 रनको लक्ष्य श्रीलङ्काले 15 ओभरको अन्तिम बलमा 1 विकेट गुमाएर पूरा गर्यो। श्रीलङ्काका लागि ओपनर पथुम निशङ्काले 34 बलमा 8 चौका र 2 छक्काको सहयोगमा 51 रनको अर्धशतकीय इनिङ खेले। अर्का ओपनर दिमुथ करुणारत्नेले 45 बलमा 7 चौकाको सहयोगमा अभिजित 56 रन बनाए। कुशल मेन्डिस 11 रनमा अभिजित रहे। अफगानिस्तानका लागि गुलबदिन नैबले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको अफगानिस्तान 22.2 ओभरमा 116 रनमा अल आउट भयो। अफगानिस्तानका लागि मोहम्मद नाबीले सर्वाधिक 23 रन बनाउँदा इब्राहिम जाड्रान 22 रनमा आउट भए। गुलबदिन नैबले 20 तथा नाजिबुल्लाह जाड्रानले 10 रन बनाए। श्रीलङ्काका लागि दुस्मान्था चमिराले 9 ओभरमा 63 रन खर्चिएर 4 विकेट लिए। बानिन्दु हसरङ्गाले 3 तथा लाहिरु कुमाराले 2 विकेट लिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकारले गरेको निर्णयलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नु स्वाभाविक भएको प्रधानमन्त्री दाहालको भनाई। विधेयकबारे संविधानमा स्पष्ट हुन नसक्दा समस्या भएको उल्लेख। त्रिसिया नदीको प्रदूषण रोक्न माग गर्दै धरनामा बसेकालाई छलफलमा आउन गृहमन्त्री श्रेष्ठको आग्रह। तत्कालीन र दीर्घकालीन समाधानका लागि सरकार गम्भीर रहेको भनाई। बजेटमाथिको छलफलका क्रममा सत्तापक्षी सांसदहरूद्वारा बजेटको बचाउ। प्रतिपक्षी सांसदहरूले गरे बजेटको विरोध। अमेरिकाको एक विद्यालयमा अन्धाधुन्द गोली चल्दा 2 जनाको मृत्यु, 5 जना घाइते। र एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई खेलमा श्रीलङ्काको जित। अफगानिस्तान 9 विकेटको फराकिलो अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै